जाडो हो यो, बाफ्रे बाफ्रे। जे नै लाउन नसक्ने हो त। ओह माय गॉड। म चाहिँ अहिले साँखुबाट, साँखु बजारबाट अब माथि जर्सिङ पौवा हुँदै यो शङ्खरापुर नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ जाँदैछु। अहिले चाहिँ म सायद वार्ड नम्बर कति 6 तिर हिँडिरहेको छु। रातिको समय छ। यो गाडी अघि यहीँ छ। भिड भएको यो अब यो सल नदी मेला सुरु भएछ है, त्यही कारणले पनि अलिक भिडभाड हुन्छ। अब यो रोड चाहिँ सुनसान हो यतिखेर, अलि मान्छेहरूको आउजाउ हुने भनेकै यही सल नदी चाहिँ मेला सुरु भएछ। कार्यक्रम, पिकनिक कार्यक्रम। पिकनिक कार्यक्रम चिसो बढ्यो। पौष महिना जाने बेलामा चिसो चाहिँ एकदम रफ्तारले बढिरहेछ होइन साथीहरू। यो चाहिँ शङ्खरापुर नगरपालिकाको यो साली नदी तर्ने पुल भइहाल्यो। यसलाई चाहिँ लप्से फेरी भन्छ, के अरे फेरी भनेर चाहिँ यसलाई भन्छ खास है। अब यहाँबाट जङ्गलको बाटो सुरु हुन्छ उकालो, सायद यो अब शङ्खरापुर नगरपालिकाको वडा नम्बर 4 को त अब वडा कार्यालय यहीँ छ। अब 3 वडा नम्बर 3, 4 नै छोएर जाने जङ्गल सायद यो सानो जङ्गल चाहिँ सुरु भयो अब होइन।
खसेर बसेर रहेछ जेसीबी पनि यहीँ रहेछ ओ माइ गड अब यो जङ्गलमा कहिले देखेर मान्छे हुँदैन सुनसान एरिया हो चितुवा बाघ निस्किएर आउँछ है आज भिड किन रहेछ भनेको त यी कुन बस होला पिकनिककै बस हुन्छ है यहाँबाट खसेको बस बाबा यो वालले नि केही काम गरेन है माथिबाट आएको होइन गेबिन वाल त लगाएको हो नि स्कुटर बाइक भए त यहीँ रोक्ने हो नि होइन के गाडी त ऊ हो पब्लिकको ऊ भाडा गाडी हो होइन हाम्रो पिकनिक गाडी हो तपाईँहरूको हो हजुर 7 वटा गाडी थियो ए 4 गाडी कटिसकेको सबै गाडी रातो थियो तपाईँहरूको है पिक्चर गाडी यो कुठाबाट आउनु भएको सङ्घमूल पिकनिक यहाँ माथि डाँडामा थियो पिकनिकको गाडी रहेछ बाफ्रे 7 वटा गाडीमा त्यो महानगरको गाडी रहेछ सबै शङ्खामूल सायद अब स्कुलबाटै आएको होला 7 वटा गाडी भनेपछि ओ माइ गड यसरी टर्निङहरूमा ब्रेकको वाल त लगाइरहेको त लाउनु त त्यो वालले के गर्नु त अब वालमा ठोक्ने पनि मान्छे अब एक्सिडेन्ट भइहाल्छ है एउटा मान्छे रहेछ नि यो चिन्ने मान्छे रहेछ बाबु कहाँ छ बाबु तपाईँ मासु लिएर आउँदै हो साथी चाहिँ पाइयो है पाउन चाहिँ जङ्गलको बाटो भए पनि ए कुनै गाडी त आउँदै रहेछ पिकनिक धन्न मान्छेले चाहिँ केही भएन भन्छ है तर झर्न चाहिँ लगभग 5 फिट जति माथिल्लो टर्निङबाट तल्लो टर्निङमा चाहिँ बाटो मुनि त्यो रुखमाथि अड्केर बसेर रहेछ अब त्यहाँ चाहिँ अब त्यतिर बस्नु भएन है कोही पिकनिकको साथीहरू चाहिँ आइरहेको थिए गाडी आइरहेछ अनि बिचको गाडी तेस्रो गाडी रे 2टा गाडी छिरेछ त्योले चाहिँ अब के रिस्कको झोकमा खजाल्यो कि जाने रे अथवा त्यो टर्निङ चाहिँ त्यस्तै हो पहिलेदेखि नै टिफर लड्ने बाइक एक्सिडेन्टहरू त सामान्य भइहाल्यो टिफरले त्यहाँ रोडा बालो घुम्टिरहेको हुन्छ घरिघरि त्योभन्दा तल्लो टर्निङ चाहिँ डेन्जरै भयो मान्छे मर्ने टर्निङहरू छ पहिला यो बाटो चाहिँ अलिकति अफरोड हुने बेलामा यो पिच नहुने बेलामा अब बाटो राम्रो भएन भने न्यू हुन्थ्यो